नमस्कार। शिक्षक सेवा आयोग, लोक सेवा आयोग जस्ता तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि। नेपाल परिचय बाट नेपालको भौगोलिक परिचय खण्डलाई लिएर आएको छु। भिडियो केही लामो हुन सक्छ, करिब 1 घण्टा आसपासको हुन सक्छ, तर अत्यन्तै महत्त्वपूर्ण विषयहरू यसमा समेटिएको छ। अब अगाडि बढौँ। नेपालको भौगोलिक परिचय। नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ। अक्षांश हिसाबले भने देशान्तरको हिसाबले नेपाल 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। विश्वको कुल भूभागको 0.03% र दक्षिण एसिया महादेशको 0.3% र दक्षिण एसियाको 0.82% भूभाग ओगटेको छ। क्षेत्रफलको हिसाबमा नेपालले विश्वको कुल भूभागको 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82%। बंगालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा छ। नेपालको समुद्री पहुँचसम्मको दूरी 1127 किलोमिटर टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 26,827 वर्ग माइल छ। पूर्व पश्चिम लम्बाई 885 किलोमिटर र उत्तर दक्षिण चौडाई सरदर 193 किलोमिटर छ। दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा भारतको पश्चिम बंगाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रामाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई का आधारमा नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समय भन्दा 5 घण्टा 45 मिनेट छिटो छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि यो समय लागू गरिएको हो। विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटा चुचुराहरूमध्ये नेपालमा 8 वटा पर्दछन्। मौसमको अत्याधिक विभिन्नताले गर्दा उष्ण ट्रपिकल, अर्धोष्ण मेसोथर्मल, सूक्ष्म तापीय माइक्रोथर्मल र टाइगा र टुन्ड्रा प्रकारका जलवायु नेपालमा पाइन्छन्। स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसारका जिल्ला विभाजन। हिमाली जिल्लाहरू 21 वटा छन्। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम, पूर्व म्याग्दी जुन 75 सालमा पहाडीबाट हिमालीमा थपिएको हो। 21 वटा जिल्लाहरू हिमाली जिल्लाहरूको रूपमा रहेका छन्। त्यसैगरी पहाडी जिल्लाहरू 28 वटा छन्। पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा। त्यसै गरेर भित्री मधेसकामा 7 वटा जिल्लाहरू छन्। उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्तापूर्व, दाङ र सुर्खेत। तराईका 18 जिल्लाहरू छन्। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। काठमाडौँ उपत्यका जिल्लाहरू 3 वटा रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर। हिमाली प्रदेश भौगोलिक आधारमा नेपालकोलाई हिमाल पहाड र तराई गरेर 3 प्रदेशमा विभाजन गरिएको छ, जसमध्ये हिमाली प्रदेशको विषयहरू यसमा समेटिएको छ। यसरी नेपालको 15% भूभाग समेटेको छ हिमाली प्रदेशले। करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको हिमाली प्रदेश समुद्र सतहदेखि करिब 3000 मिटर भन्दा माथिको उचाइमा अवस्थित छ। कञ्चनजङ्घा, जनक,
उम्बक, महालङ्गुर, रोलबालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी, लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धवलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमगा, कान्जिरोवा, कान्ति, गोर्खा, चाङला, चण्डी, नालाङ्कर, गुराँस पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएका प्रसिद्ध 28 हिमश्रृङ्खलाहरू हुन्। सोलुखुम्बुको 4400 मिटरको उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ। हिमाली प्रदेशको विशेषता। 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसोममा 200 मिलिलिटर वर्षा हुन्छ। करिब 5000 मिटर भन्दा माथि 6 देखि 12 महिनासम्म हिउँ रहन्छ। लगभग 4000 मिटर माथिका भूभागमा छोटो अवधिको वर्षायाममा पनि तुषारपात हुन्छ। 4000 देखि 5000 मिटरको होचो झाङ झाडी जडीबुटी पाइन्छन्। 4000 मिटरदेखि 5000 मिटरसम्ममा को भूभागमा होचो झाडी झाङ जडीबुटीहरू पाइन्छ। मुस्ताङ र डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले गर्दा 2800 मिटर उचाइसम्म पनि हुने गरेको पाइन्छ। करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ। त्यस्तै माटो र जलवायुका दृष्टिले 1% भन्दा कम जमिन मात्रै खेतीका लागि उपयुक्त छ। यो क्षेत्रमा 50% भाग कुनै पनि खेतीको लागि काम लाग्दैन। बाँकी 50% भूभागमध्ये 34% भूभागमा खेतीका लागि अपर्याप्त पातलो माटो छ भने 16% भूभागले मात्र खेती धानेको छ। यस्तो 2 लाख हेक्टर जमिनमा पनि 40%मा मात्र राम्ररी खेती गर्ने गरिन्छ। ताप्लेजुङ, सङ्खसभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व गरी 20 जिल्ला पर्दछन्। यो चाहिँ हिमाल पहाड र तराईको आधारमा छुट्याउँदा अहिले 20 जिल्ला भएको। पहिला 16 जिल्लालाई हिमाली जिल्ला भनेर मानिएको थियो, पछि 4 जिल्ला थपियो, अहिले म्याग्दी सहित गरेर 21 जिल्ला बनिसकेको छ। बृहत्तर हिमाली श्रृङ्खलामा 6000 मिटर भन्दा अग्ला 1331 चुचुराहरू छन्। 1311। बृहत्तर हिमाली श्रृङ्खलामा 6000 मिटर भन्दा अग्ला 1311 चुचुराहरू रहेका छन्। धेरै ठाउँमा 1310 लेख्ने गरेको पाइन्छ। यो नेपाल परिचयबाट लिएको हो, 1311 नै लेखिएको छ त्यसमा। भित्री हिमाली क्षेत्र पुराङ, हुम्ला, मुगु, लाङ्गु, बुढी खोटाङ, केरुङ, न्यानम, रोङसार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू छन्। उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचा पर्वतका बीचमा रहेका यी उपत्यका 2400 देखि 5000 मिटरसम्मका उचाइमा रहेका छन्। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ र मनाङ वृष्टि छायामा पर्ने हुँदा वर्षा ज्यादै कम हुन्छ। यस भेगमा शुष्क जलवायु पाइन्छ। जौ, गहुँ, कोदो र आलु 3000 मिटरसम्मको उचाइमा फल्दछन्। यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको समानान्तर किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। सरदर 6000 मिटर उचाइदेखि करिब 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र गङ्गा, साङ्गपो, ब्रह्मपुत्रको पानी रहलो क्षेत्रको रूपमा रहेको छ। उच्च हिमश्रृङ्खला छिचोली आएकोले यो क्षेत्रका नदी कालीगण्डकी आदि हिमालय भन्दा पनि पुराना मानिन्छन्। मनाङ र मुस्ताङमा बस्ती छन् र भोट निस्कने भन्ज्याङहरू निकैवटा छन्। वृष्टि छायामा पर्ने भएकोले यो क्षेत्र मूलतः हिमाली मरुभूमिका रूपमा रहेको छ। सीमान्त हिमाली क्षेत्रहरू नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरू 8वटा छन्, जुन यस प्रकार छ। सगरमाथा, जसको उचाइ छ 8848.86 मिटर, यो खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्छ भने सोलुखुम्बु जिल्लामा अवस्थित छ। यो प्रदेश 1 मा पर्दछ। त्यसैगरी कञ्चनजङ्घाको उचाइ छ 8586, कञ्चनजङ्घा हिमश्रृङ्खलामा पर्दछ। ताप्लेजुङ जिल्लामा पर्ने यो प्रदेश 1 मा पर्दछ। लोत्से 8516 मिटर अग्लो छ। खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्दछ। सोलुखुम्बु जिल्ला र प्रदेश 1 मा पर्दछ। मकालु 8463 मिटर अग्लो छ। कुम्भकर्ण हिमश्रृङ्खलामा पर्दछ। सङ्खसिभा जिल्ला प्रदेश 1 मा पर्दछ। चोयु
8201 मिटर अग्लो छ। खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। सोलुखुम्बु जिल्ला प्रदेश 1 मा पर्दछ। धवलागिरी 8167 मिटर अग्लो छ। धवलागिरी हिम श्रृङ्खलामा पर्दछ। म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ भने गण्डकी प्रदेशमा पर्दछ। मनासलु 8163 यो गणेश हिम श्रृङ्खलामा पर्दछ। गोर्खा जिल्लामा पर्छ भने गण्डकी प्रदेशमा रहेको छ। त्यसैगरी 8000 मिटर भन्दा अग्लो 8औं नम्बरको हिमाल अन्नपूर्ण हिमाल जुन 8091 मिटर अग्लो छ, अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। कास्की जिल्ला गण्डकी प्रदेशमा पर्दछ। पहाडी प्रदेश समुद्र सतहदेखि 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मको भूभागहरू ओगटेर रहेको भूभाग पहाडी प्रदेश हो। पहाडी प्रदेशको चौडाइ 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म छ। चुरे पर्वत श्रेणी समुद्र सतहदेखि 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइमा रहेको छ। चुरे पर्वतमालालाई चुरिया वा चुरे पर्वत पनि भनिन्छ। बाह्य हिमालय भनिने यो पर्वत शिवालिकको नामले समेत प्रसिद्ध छ। यो नवीनतम पर्वत हो। नेपालको पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै बिलाएको चुरे महाकालीदेखि कोशीसम्म छुट्टै श्रेणी भएर फैलेको छ भने कोशी पूर्व थुम्बिकीको रूपमा रहेको, मोरङ र झापाको उत्तरमा मैनाचुली, चुलाचुली जस्ता नामले पनि चिनिन्छ। महाभारत श्रेणी पूर्व पश्चिम फैलिएको समुद्र सतहदेखि 12000 फिटसम्म उचाइको यो पहाडी भाग नेपालको महत्त्वपूर्ण भाग हो। यहाँको हावापानी अत्यन्तै स्वस्थकर हुन्छ, रमणीय हुन्छ। त्यसो हुँदाखेरि यो महाभारत पर्वतलाई नेपालको हिल स्टेसन पनि भनिन्छ। मध्यभूमि श्रेणी यो विभिन्न बेसी टार र खोजहरू हुन्। या तुम्लिङ टार, शङ्खसभा, रुम्जा टार, ओखलढुङ्गा, बेलटार उदयपुर, मङ्गलटार काभ्रेपलाञ्चोक, खुम्बलटार ललितपुर, बट्टार नुवाकोट, सल्यानटार धादिङ, खरेनटार तनहुँ, चौरजहारी टार रुकुम, जरायोटार भोजपुर, खरानी टार नुवाकोट जस्ता टारहरू पनि पर्दछन्। मध्य पहाडमा प्री क्याम्ब्रियन, हाइलाइट्स, क्वार्जाइट्स, अब्रक, सिस्ट र ग्रेनाइट जस्ता विविध चट्टानहरू पाइन्छ। सर्वाधिक बस्तीहरू 1001 मिटरदेखि 2000 मिटरसम्ममा केन्द्रित छन्। केही प्रमुख उपत्यका र उचाइ। उपत्यका, उचाइ र जिल्लाहरू। काठमाडौँ उपत्यका 1337 मिटर अग्लो छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा पर्छ काठमाडौँ उपत्यका। त्रिशुली 579 मिटर अग्लो छ, उचाइ छ, समुद्री सतहबाट हो यो र नुवाकोट जिल्लामा पर्दछ। पोखरा 819 मिटर अग्लो छ, कास्की जिल्लामा पर्दछ। पाँचखाल 871 मिटर अग्लो छ, काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। बनेपा 1554 मिटर अग्लो छ, काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। पाटन 1534 मिटर अग्लो छ, बैतडीको। धुनीबेसी 850 मिटर अग्लो छ, धादिङमा। दाङ 663 मिटर अग्लो छ, दाङ जिल्लामा, दाङ उपत्यकाको कुरा गरिरहेको छु। सुर्खेत उपत्यका 664 मिटर उचाइमा छ, सुर्खेत जिल्लामा पर्दछ। उदयपुर 360 मिटर उचाइमा छ, उदयपुर जिल्लामा पर्दछ। तराई प्रदेश यो प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म रहेको छ भने 610 मिटर भन्दा होचो र धनुषाको मुसर्ने 58 मिटरदेखि अग्लो भूभागलाई तराई प्रदेशको रूपमा चिनिन्छ। सन् 1960 सम्ममा यो क्षेत्रमा थारूहरूको बाहुल्यता थियो भने समुद्र सतहको 60 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको भनेर नेपाल परिचयमा लेखिएको छ र विभिन्न तथ्यहरूमा धनुषाको मुसर्ने 58 मिटर अग्लो भएको तथ्यहरू प्रकाशनमा पनि आएको छ। नेपालको अन्न भण्डार पनि भनिन्छ तराईलाई। खास तराई देशको दक्षिण भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ। मिहिन पाङ्गो माटोले बनेको यो क्षेत्र उर्वर रहेको छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डुन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई 3 भागमा पूर्वी तराई, मध्य तराई र पश्चिम तराईमा बाँड्ने गरेको पनि पाइन्छ। भावर क्षेत्र
खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरको उचाइसम्म फैलेको साँगुरो पेटीलाई भावर भनिन्छ। 8 देखि 10 माइलसम्म चौडाइ भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलेका विशाल फाँटलाई भित्री मधेस वा दून प्रदेश अथवा दून क्षेत्र भनिन्छ। 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किमीसम्म चौडाइ भएको यो क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग समेटेको छ। खास तराईले 4% भूभाग ओगट्छ। भावर प्रदेशले 4.5% र भित्री मधेसले 8.5% भूभाग गरी जम्मा 17% तराई क्षेत्रमा पर्दछ। उदयपुर सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर चितवन र नवलपरासी बर्दाघाट सुस्तपूर्वलाई मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिम भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिम भित्री मधेस भनिन्छ। नदीको आधारमा नेपालको विभाजन। कोशी क्षेत्र अर्थात् कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल गोसाई स्थान बीचको क्षेत्रलाई कोशी प्रदेश अर्थात् कोशीको बहाव क्षेत्रको रूपमा छुट्याइएको छ। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। नेपालको सबैभन्दा ठूलो नदी हो सप्तकोशी नदी। यो नदी 720 किलोमिटर लामो छ भने जलप्रवाह क्षमता औसत 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। 720 किलोमिटर नेपाल बाहिर समेतको सरहद क्षेत्र पर्दछ। यस नदीबाट 22,000 मेगावाटसम्म बिजुली उत्पादन गर्न सकिने अनुमान गरिएको छ भने कोशी प्रदेशको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किमी क्षेत्रमा फैलिएको छ। सप्तकोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो। गण्डकी क्षेत्र अर्थात् गण्डकी प्रदेश। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धवलागिरी हिमालसम्मको क्षेत्रलाई गण्डकी नदी प्रभावित क्षेत्र भनेर बुझिन्छ। यसलाई गण्डकी प्रदेश पनि भनिन्छ। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको मानिने यस नदीलाई चितवन जिल्लामा आएपछि देवघाट भन्दा तल नारायणी नदीको नामले चिनिन्छ। गण्डकी नदी नै चितवनमा पुगेपछि नारायणी नदीले चिनिने हो। यो नदी मध्य नेपालमा बग्दछ जसको प्रवाह क्षेत्र करिब 38,000 वर्ग किमी रहेको छ। 338 किलोमिटर लम्बाइ भएको यस नदीको विद्युत क्षमता करिब 21,000 मेगावाट रहेको अनुमान गरिएको छ। यसका सहायक नदीहरूमध्ये काली गण्डकी सबैभन्दा ठूलो र दरौदी सबैभन्दा सानो नदी हो। नेपालको सबैभन्दा गहिरो नदीको रूपमा पनि यसलाई चिनिन्छ र यो नदीले प्रति सेकेन्ड औसतमा 1713 क्युबिक मिटर पानी प्रवाह गर्दछ। कर्णाली क्षेत्र अर्थात् कर्णाली प्रदेश। पूर्वमा धवलागिरी हिमालदेखि पश्चिममा व्यास हिमाल बीच रहेको कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनेर चिनिन्छ। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढी गङ्गा र सेती नदी हुन्। यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नदी भारतमा पुगेपछि घागरा र सरयू नामले समेत चिनिन्छ। यो नदी करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्दछ। करिब 507 किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको अनुमान गरिएको छ। यो नदीको औसत जलप्रवाह क्षमता प्रति सेकेन्ड 1336 क्युबिक मिटर रहेको छ। हावापानी। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। उष्ण मनसुनी हावापानी, सब ट्रपिकल मनसुन क्लाइमेट। यो समुद्री सतहबाट 1200 मिटरसम्म अर्थात् 4000 फिटको उचाइसम्म पाइन्छ। ग्रीष्मयाममा यो क्षेत्रको तापमान
38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लिन्छ। अर्को न्यानो समशीतोष्ण हावापानी वार्म टेम्परेट क्लाइमेट 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइ अर्थात् 4000 देखि 7000 फिटसम्मको उचाइमा पाइने यस प्रकारको हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भनिन्छ। ग्रीष्मयाममा न्यानो हुन्छ भने शिशिरमा बढी ठण्डा हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 24 देखि 31 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म ओर्लिन्छ। 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। त्यसैगरी ठण्डा समशीतोष्ण हावापानी कुल टेम्परेट क्लाइमेट यो तेस्रो प्रकारको हावापानी हो। महाभारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3350 मिटर उचाइसम्म अर्थात् 7000 देखि 11000 फिटसम्म यो किसिमको हावापानी पाइन्छ। ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। तापक्रम ग्रीष्ममा 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म ओर्लन्छ। वर्षामा 10 सेन्टिमिटरसम्म पानी पर्दछ भने हिउँदमा हिउँ वर्षिन्छ। लेकाली हावापानी चौथो प्रकारको हावापानी हो। अल्पाइन क्लाइमेट नेपालमा समुद्र सतहदेखि 3350 मिटरबाट 5000 मिटरसम्मको हावापानीलाई अर्थात् 11000 फिटदेखि 16000 फिटसम्मको उचाइमा पाइने हावापानीलाई लेकाली हावापानी भनेर चिनिन्छ। यहाँको तापक्रम चैत वैशाख जेठमा 10 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने अरू समयमा 9 महिना जति 0 डिग्री सेन्टिग्रेडभन्दा तल नै रहन्छ। यहाँ टाइपमा डिग्रीको साइन 0 भएर 100 देखिएछ, यो 10 नै हो। वर्षायाममा 30 मिलिमिटरसम्म वर्षा हुन्छ। ध्रुवीय अर्थात् पाँचौं किसिमको हावापानी हिमाली हावापानी, यसलाई हिमाली हावापानी भनिन्छ। टुन्ड्रा क्लाइमेट ध्रुवीय टुन्ड्रा वा हिमाली हावापानीको रूपले चिनिन्छ। यसलाई 5000 मिटरभन्दा माथि 16000 फिटभन्दा माथि 8848.86 मिटरसम्मको हावापानीलाई हामी ध्रुवीय अर्थात् टुन्ड्रा हावापानी भन्छौँ। टुन्ड्रा क्लाइमेट भनेर चिनिन्छ। यस क्षेत्रको भूभागको तापक्रम 0 डिग्री सेन्टिग्रेडभन्दा कम रहन्छ। बाह्रै मास हिउँ परिरहने क्षेत्र हो। मध्याह्नपछि भीषण हिउँको हुरी चल्दछ। यहाँको हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भन्ने गरिन्छ। हिमाली मरुभूमिको जलवायु पनि भन्ने गरिन्छ। अब प्रदेश सम्बन्धी जानकारीमा जाउँ। प्रदेश नम्बर 1 यसको नामाकरण हुन सकेको छैन। राजधानी विराटनगर तोकिएको छ। प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14 जिल्ला पर्दछन्। कुल क्षेत्रफल 25905 वर्ग किमी रहेको नेपालको कुल क्षेत्रफलको 17.605% भूभाग ओगट्छ। ठूलो जिल्ला ताप्लेजुङ 3646 वर्ग किमी हो भने सानो जिल्ला तेह्रथुम 679 वर्ग किलोमिटर छ। प्रदेशको राजधानी विराटनगर मोरङमा रहेको छ। कुल जनसङ्ख्या 45,34,943 मध्ये पुरुष 21,66,536 र महिला 23,68,407 रहेका छन्। 9,92,445 परिवार सङ्ख्या छ। प्रदेश 2 सम्बन्धी जानकारी। प्रदेश नम्बर 2 को पनि नामाकरण पनि हुन सकेको छैन। राजधानी पनि घोषणा हुन सकेको छैन। प्रदेश नम्बर 2 मा सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारार, पर्सागरी 8 जिल्ला पर्दछन्। कुल क्षेत्रफल 9661 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफलको 6.575% ओगटेको छ। भूगोलको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश पनि हो। ठूलो जिल्ला सप्तरी 1363 वर्ग किलोमिटर र सानो जिल्ला महोत्तरी 1002 वर्ग किलोमिटर रहेको छ। प्रदेशको राजधानी जनकपुर धनुषा यो अस्थायी राजधानी हो। जनसङ्ख्या 54,04,145 छ। पुरुषको सङ्ख्या 27,17,938 र महिलाको सङ्ख्या 26,86,207। बागमती प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर,
भक्तपुर, ललितपुर, काठमाडौँ गरी 13 वटा जिल्लाहरू पर्दछन्। यस प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किमी। नेपालको कुल क्षेत्रफलको 13.795% भूभाग ओगटेको छ। ठूलो जिल्ला सिन्धुपाल्चोक 2542 वर्ग किलोमिटर र सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर छ। प्रदेशको राजधानी हेटौडा मकवानपुर रहेको छ। 12,70,797 परिवार सङ्ख्या छन्। कुल जनसङ्ख्या 55,29,452 र पुरुष 27,47,633, महिला 27,81,819 जना रहेका छन्। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठूलो प्रदेशको रूपमा पनि चिनिन्छ। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्तापूर्वको क्षेत्र गरी 11 जिल्ला पर्दछन्। कुल क्षेत्रफल 81,733 वर्ग किलोमिटर छ। नेपालको कुल क्षेत्रफलको 14.615% भूभाग ओगटेको छ। ठूलो जिल्ला गोर्खा 3610 वर्ग किलोमिटर र सानो जिल्ला पर्वत 494 वर्ग किमी भूभाग ओगटेको छ। प्रदेशको राजधानी पोखरा कास्कीमा तोकिएको छ। 5,78,219 परिवार सङ्ख्या छ भने कुल जनसङ्ख्या 24,03,757, जसमा पुरुष 10,90,808 र महिला 13,12,949 जना रहेका छन्। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरी 12 जिल्ला पर्दछन्। कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 15.145% ओगटेको छ। ठूलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर र सानो जिल्ला नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम 634.88 वर्ग किलोमिटर रहेको छ। प्रदेशको राजधानी भालुवाङ दाङ हो। प्रदेशमा 8,85,203 परिवार सङ्ख्या छन्। कुल जनसङ्ख्या 44,79,272, पुरुषको सङ्ख्या 21,40,316 र महिलाको सङ्ख्या 23,58,956 जना रहेका छन्। प्रदेश सम्बन्धी जानकारी। कर्णाली प्रदेश। यसैमा कन्टिन्यू छौँ हामी। कर्णाली प्रदेशमा रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्ला रहेका छन्। कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफलको 19.015% भूभाग ओगटेको छ। ठूलो जिल्ला डोल्पा 7,889 वर्ग किलोमिटर 7,889 र सानो जिल्ला रुकुम पश्चिम 1,213.49 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। राजधानी वीरेन्द्रनगरको सुर्खेतमा रहेको छ भने 2,98,359 घर परिवार सङ्ख्या छ। कुल जनसङ्ख्या 15,70,418, पुरुषको सङ्ख्या 7,67,923 र महिलाको सङ्ख्या 8,02,495 जना रहेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो प्रदेश कर्णाली हो र जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिममा प्रदेशमा बाजुरा, बजाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरी 9 जिल्ला पर्दछन्। यस प्रदेशको कुल क्षेत्रफल 19,539 वर्ग किमी। नेपालको कुल क्षेत्रफलको 13.285% रहेको छ। ठूलो जिल्ला बजाङ 3422 वर्ग किलोमिटर र सानो जिल्ला बैतडी 1519 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। राजधानी गोदावरी कैलालीमा तोकिएको छ। 4,69,971 घर परिवार सङ्ख्या छन्। कुल जनसङ्ख्या 25,52,517 मध्ये पुरुष 12,52,517 र महिला 13,34,630 जना रहेका छन्। नेपाललाई 753 स्थानीय तहमा विभाजन गरिएको छ, जसअनुसार महानगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा र नगरपालिका 276 वटा र गाउँपालिका 460 रहेका छन्। महानगरपालिका सम्बन्धी जानकारी। पहिलो, काठमाडौँ महानगरपालिका काठमाडौँ जिल्लामा पर्दछ।
यसको जनसङ्ख्या 9,75,453 र यसको क्षेत्रफल 49.45 वर्ग किमी छ। वडा सङ्ख्या 32 छ। ललितपुर जिल्लामा ललितपुर महानगरपालिका पर्दछ। 2,84,922 जना जनसङ्ख्या छन् भने 36.12 वर्ग किमी क्षेत्रफल छ। 29 वटा वडा छन्। कास्की जिल्लामा पोखरा महानगरपालिका पर्दछ। 4,14,141 जना जनसङ्ख्या छन् भने 464.24 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको 33 वडा रहेको छ। चितवन जिल्लामा भरतपुर महानगरपालिका पर्दछ जहाँको जनसङ्ख्या 2,80,502 र क्षेत्रफल 432.95 वर्ग किलोमिटर। वडा सङ्ख्या 29। मोरङमा छ विराटनगर महानगरपालिका। 2,14,663 जनसङ्ख्या भएको यो महानगरपालिकाले 77 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। साथै यसको वडा सङ्ख्या 19 छ। वडा सङ्ख्याको हिसाबले सानो महानगरपालिका र जनसङ्ख्याको हिसाबले पनि सानो नै छ। पर्सा जिल्लामा पर्दछ वीरगञ्ज महानगरपालिका। 2,40,922 जना छन् जनसङ्ख्या। 132.07 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो महानगरपालिकामा 32 वटा वडा सङ्ख्या रहेका छन्। नेपालको प्राकृतिक स्रोत र साधनहरू। भूमि। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग 18% रहेको पाइन्छ। नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्थाहरू। रैकर, यो रैकर भूमि हो, यो सबैले बुझ्नुहुन्छ त्यसैले यसमा भनिएन। बिर्ता भूमि, वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई बिर्ता भूमि भनिन्छ। 35% कृषियोग्य भूमि बिर्ताको रूपमा वितरण भएको थियो। विक्रम 2016 सालमा बिर्ता उन्मूलन ऐन जारी गरी सम्पूर्ण बिर्ता जग्गाहरूलाई रैकरमा परिणत गरियो। गुठी भूमि। गुठीमा खास गरेर राजगुठी, दुनिया गुठी र पिलकराना गुठी, बकस गुठी आदि बढी मात्रामा पाइन्छन्। नेपालमा भूमि सुधार ऐन 2021 अनुसार सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नको लागि गुठी संस्थानको स्थापना गरिएको छ। त्यस्तै गरी किपट भूमि। पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बू जातिहरूलाई किपट जग्गा प्रदान गरेका थिए। युद्धमा जितेपछि त्यहीँका आदिवासीहरूले प्रयोग गर्न मिल्ने गरेर कर तिर्न नपर्ने गरेर किपट भूमि दिएका थिए जसको किनबेच गर्न मिल्दैन थियो। यस्तो जग्गा अन्य व्यक्तिलाई बेच्न मनाही गरिएको थियो। विक्रम सम्वत 2021 मा भूमि सुधार ऐन लागू भएपछि यो जग्गा रैकर सरह किनबेच गर्न पाउने व्यवस्था गरियो। नेपालमा उपलब्ध माटोको प्रकार 5 प्रकार छ। पहिलो प्रकार पाङ्गो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो गरेर 5 प्रकारको माटो नेपालमा पाइन्छ। नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भूउपयोग। भूमि र भूउपयोग हेर्दा भूमि भन्नाले पृथ्वीको सतहभन्दा सिधा तल पृथ्वीको केन्द्रसम्म र सतहभन्दा सिधा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भागलाई सम्झाउनुपर्छ भनेर भूउपयोग ऐन 2076 ले उल्लेख गरेको छ। भूमि सम्बन्धी ऐन 2021 मा 11 वटा परिच्छेद र 64 वटा दफा रहेका छन्। जिम्मेदारी उन्मूलन, जग्गाको हदबन्दी तोकिएको छ। जग्गाको बिक्री वितरण सम्बन्धी व्यवस्था, मोही सम्बन्धी व्यवस्था, कुदको व्यवस्था र भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गर्न सक्ने जस्ता व्यवस्था भूमि सम्बन्धी ऐन 2021 मा गरिएको छ। यो ऐन विक्रम सम्वत 2021 सालमा आएपछि समयानुकूल 2076 सम्म 7 पटक संशोधन भएको छ। भूउपयोग ऐन 2076 मा 6 वटा परिच्छेद र 34 वटा दफा छन्। यो अर्कै ऐन हो, पछि अहिले भर्खरै ल्याएको नयाँ ऐन। नेपाल सरकारले 2072 सालमा भूउपयोग नीति ल्यायो। यसैको आधारमा 2076 सालमा भूउपयोग ऐन ल्याएको हो। भूउपयोग ऐन 2076 मा जारी गरिएको छ। भूउपयोग ऐनले भूउपयोग क्षेत्रको वर्गीकरण गरेको छ। ऐनको दफा 4 मा यसरी व्यवस्थापन गरिएको छ। क्षेत्रको वर्गीकरण 10 भागमा विभाजन गरेको छ। पहिलो कृषि क्षेत्र, दोस्रो आवासीय क्षेत्र, तेस्रो व्यावसायिक क्षेत्र, चौथो औद्योगिक क्षेत्र, पाँचौं खानी तथा खनिज क्षेत्र,
छैठौं वन क्षेत्र, 7औं नदी ताल सिमसार क्षेत्र, 8औं सार्वजनिक उपयोगको क्षेत्र, 9औं सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र 10औंमा नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र गरेर भू-उपयोग नीतिले अर्थात् भू-उपयोग ऐनले नेपाललाई 10 क्षेत्रमा वर्गीकरण गरेको छ। भू-उपयोग योजना तर्जुमा गर्दा दिएका क्षेत्रहरू देखिने गरी तयार गर्नुपर्ने व्यवस्था छ। औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, अन्तर-प्रदेश फैलिएका परियोजना, संरक्षणयोग्य राष्ट्रिय महत्त्वका प्राकृतिक तथा भौतिक सम्पदाहरू, अन्तर्राष्ट्रिय पहिचान र मानवीय आस्था बोकेका धार्मिक, सांस्कृतिक महत्त्वका स्थानहरू, विद्यालय र अन्य शैक्षिक क्षेत्र, सडक, स्वास्थ्य संस्था, सिँचाइ, कुलो वा नहर रहेको क्षेत्र, राष्ट्रिय सुरक्षाको दृष्टिले संवेदनशील स्थानहरू, विपद जोखिमयुक्त क्षेत्र, वातावरणीय स्वच्छता तथा जैविक विविधता संरक्षणका लागि सुरक्षित क्षेत्र, अन्य आवश्यक क्षेत्र। ऐनको दफा 21 मा भूमि बैंकको स्थापना गर्न सकिने व्यवस्था गरिएको छ। नेपालमा भूमि सम्बन्धी अन्य केही नियम र आयोग गठन आदेशहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074, भू-उपयोग नीति 2072, भूमि सम्बन्धी नियमावली 2021, भूमि सम्बन्धी समस्या समाधान गर्न गठन आदेश 2076। अब वन सम्बन्धी जानकारीमा जाउँ। सन् 1954 को तथ्याङ्क अनुसार देशको 45% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको थियो। सन् 1979 तिर 43% वन क्षेत्र ढाकिएको थियो। सन् 1986 मा 37.4% मा झरेको वन क्षेत्र, सन् 1998 मा गरिएको सर्वेक्षणले वन क्षेत्र केवल 39.6% रहेको मा 2074 को वन सर्वेक्षणले वन क्षेत्र 44.74% पुगेको तथ्य देखाएको छ। वनका प्रकार। नेपालमा 5 प्रकारका वनहरू पाइन्छन् जुन हावापानीसँग पनि मिल्ने छ। अघि माथि हामीले हावापानीको कुरा गरिसक्यौं। क उष्ण प्रदेशीय सदाबहार जंगल, सब ट्रपिकल एभरग्रीन फरेस्ट। यसको 1200 मिटर उचाइसम्म यस प्रकारको जंगल पाइन्छ। यो सदाबहार जंगल हो। समशीतोष्ण पतझर जंगल, टेम्परेट डेसिडियस फरेस्ट। यो 1200 देखि 2100 मिटरसम्मको उचाइमा रहेको छ। त्यसैगरी समशीतोष्ण सदाबहार कोडधारी जंगल, कोनिफेरस फरेस्ट। यसको उचाइ 2101 मिटरदेखि 3350 मिटरसम्म फैलिएको छ र लेकाली वनस्पति वा घाँसे मैदान, अल्पाइन फरेस्ट भनिन्छ। यसको उचाइ 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा छ भने शीत मरुभूमिको वनस्पति अर्थात् टुन्ड्रा भेजिटेसन 5000 मिटरको भन्दा माथिको भूभागलाई टुन्ड्रा वनस्पतिको रूपले चिनिन्छ। शीत मरुभूमिको वनस्पति अथवा टुन्ड्रा वनस्पति। खनिज पदार्थ। आर्थिक वर्ष 65-66 मा खनिज पदार्थको कुल ग्राहस्थ उत्पादनमा 0.54% योगदान रहेको थियो। अलि पुरानो तथ्याङ्क छ। खनिज पदार्थको उत्खननलाई अझ प्रभावकारी बनाउनको लागि विक्रमसँग 2024 मा भौगोलिक विभागको स्थापना गरिएको थियो। खनिज पदार्थ र खनिज पाइने स्थानहरू। फलाम, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बजाङ, डोटी, जन्तर, लब्दी र फर्पिङमा पाइन्छ। तामाखानी, सिसाखानी, कुलेखानी, बुद्धखोला, बाप्सा, बाराबिसे, मार्फा, बन्दीपुर र ओखलढुङ्गामा पाइन्छ। साथै इलाम, डाँडा र म्याग्दीमा पनि तामाखानी रहेको पाइन्छ। अब्रक, भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बजाङ, लमजुङ, गोसाइकुण्ड र सुन्दरी जलमा पाइन्छ। चुनढुङ्गा, चोबार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी र सुर्खेतमा पाइन्छ। सिसा, गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, मार्फा, गलकोट, तिप्लिङ, बैतडीमा पाइन्छ। जस्ता गणेश हिमाल, फुलचोकी, माझेरखोला, नाम्फामा पाइन्छ। जस्ता गणेश हिमाल, फुलचोकी, माझेर र नाम्फामा पाइन्छ। गण्डक, चिसापानीगढी, गोसाइकुण्ड, बराह क्षेत्रमा पाइन्छ। खरी, सिन्धुपाल्चोक, खोटाङ र भोजपुरमा पाइन्छ।
स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी र जनकपुरमा पाइन्छ। मार्बल गोदावरी, महाभारत पर्वत श्रृङ्खलामा पाइन्छ। गेरु सिन्धुपाल्चोकको चौतारामा पाइन्छ। कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर र काठमाडौँ उपत्यकामा पाइन्छ। पेट्रोलियम कोइलावास नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युठान, दाङ, तराई र चुरे पहाडमा पाइन्छ। ग्यास तराईको विस्तृत भूभाग मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यकामा रहेको अनुमान गरिएको छ। सुन सुनकोशी, बुढी गण्डकी, रिउखोला, काली गण्डकीको बगर, बेरिङ, कोशी नदीमा प्लेसर सुन पाइएको छ। त्यो 16 नम्बर हो, त्यो 16 यता पछाडि आएछ। चाँदी चिसापानी गढी, बागलुङ, फुलचोकी 17 नम्बर हो त्यो। कोबाल्ट 17 नम्बरमा कोबाल्ट चाहिँ पाल्पा, गुल्मी र अर्घाखाँची धनकुटामा पाइन्छ। यो 16 र 17मा अलिकति दायाँ भएछ। 18 सोडा सल्यान र डोटीमा पाइन्छ। सिधे नुन, बिरे नुन रसुवाको स्याफ्रो बेसीमा पाइन्छ। रसुवा र स्याफ्रो बेसीमा पाइन्छ। स्याफ्रो बेसी पनि रसुवामै पर्छ गरी। निओबेरस दुर्लभ धातु हो। गोर्खा, डडेलधुरा, जाजरकोटमा पाइन्छ। अन्य पत्थरहरू पनि पाइन्छ त्यहाँ। निकेल खोकलिङ, नाम्पा र टुटथाड भोर्लेमा पाइन्छ। टुङथाङ भोर्लेमा पाइन्छ। म्याग्नेसाइट दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, मुस्ताङको नुनखानीमा पाइन्छ। जलस्रोत नेपालमा 6000 भन्दा बढी नदीनाला छन्। नेपालका 3 ठूला नदीहरू कोशी, गण्डकी र कर्णाली हुन्। 3वटा नदीको जलभण्डार क्षमता 1,48,000 क्युबिक मिटर रहेको छ। अर्थात् कुल जलभण्डार क्षमताको 74% भूभाग 3 ठूला नदीले ओगट्छ। कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। नदीको 3 श्रेणीमा वर्गीकरण गरिएको पाइन्छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी भनेर। पहिलो स्तरको नदी जुन चाहिँ भोटभन्दा माथि, हिमालभन्दा पनि माथिबाट बगेर आएको, अर्थात् हिमाली क्षेत्रबाट बगेर आएको नदी सप्तकोशी, सप्तगण्डकी, कर्णाली जस्ता ठूला नदीहरू पहिलो स्तरका नदी हुन्। त्यसैगरी महाभारत पर्वत श्रेणीभन्दा माथिबाट बगेर आएको नदीलाई दोस्रो स्तरको नदी भनेर वर्गीकरण गरिएको छ। मेची नदी, कन्काई नदी, त्रियुगा नदी, कमला, बागमती, बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि दोस्रो स्तरका नदीहरू हुन्। तेस्रो स्तरको नदी सिर्सिया, तिलाबे, जमुनी, हर्दिनाथ, डौडुवा, अर्जुनखोला आदि हुन्। यिनीहरू चुरे पर्वत आसपासबाट उत्पत्ति हुने र हिउँदमा मूल सुक्ने खालको नदीहरू हुन् तेस्रो स्तरको नदी। ताल, कुण्ड र पोखरीहरू। तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटरको उचाइमा रहेको छ। फाक्से हिमालको काखमा रहेको छ। यो विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको तालको रूपमा पनि परिचित छ। मनाङ जिल्लामा रहेको यो तालको लम्बाइ 4 किमि तथा चौडाइ 1.2 किलोमिटर र गहिराइ 200 मिटर रहेको छ। ताल, कुण्ड र पोखरीहरू। रारा ताल मुगु जिल्लामा अवस्थित छ। नेपालको सबैभन्दा ठूलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किमि र चौडाइ 2.4 किलोमिटर रहेको र गहिराइ 167 मिटर छ। समुद्र सतहदेखि 2990 मिटर उचाइमा छ। विश्वकै सबैभन्दा अग्लो उचाइमा रहेको तालमा माछा पाइने पोखरीको रूपमा रारा ताललाई चिनिन्छ। महेन्द्र ताल पनि भनेर चिनिन्छ। फोक्सुन्डो ताल डोल्पा जिल्लामा पर्दछ। कागमारा लेकको काखमा रहेको छ। 3613 मिटरको उचाइमा अवस्थित छ। समुद्री सतहबाट भने उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडा रहेको छ। करिब 4.82 किलोमिटर लम्बाइ र चौडाइ 1.61 किलोमिटर रहेको छ। स्थानीय नाम रिग्मो हो। मुलुकको सबैभन्दा गहिरो ताल पनि हो। नेपालको सबैभन्दा गहिरो तालको रूपमा फोक्सुन्डो ताल छ। यसको वाइ आकार रहेको छ भनिन्छ र तालमा कुनै पनि किसिमको जीवात्मा पाइँदैन। यो अत्यन्त चिसो पानीले भरिएको ताल हो। सुलीगाड खोलामा करिब 176 मिटरको झरना बनेको छ यही तालबाट बगेको पानीले। छोरोल्पा ताल दोलखा जिल्लामा पर्दछ। यो नेपालको सबैभन्दा ठूलो हिमताल हो। समुद्र सतहदेखि 4580 मिटरको उचाइमा पाइन्छ। लम्बाइ 3 किलोमिटर र चौडाइ 0.5 किलोमिटर, गहिराइ 100 मिटर अनुमान गरिएको छ। करिब 8 करोड घन मिटर पानी रहेको अनुमान गरिएको छ। विस्फोट हुने खतरामा रहेको छ। तामाकोशी नदी आसपासका क्षेत्रमा खतरा रहेको छ। विस्फोटनबाट बचाउन पानी बाहिर निकाल्न साइफन जडान गरिएको छ।
फेवाताल कास्की जिल्लाको पोखरामा रहेको छ। लम्बाइ 4.8 किमि र चौडाइ 1.5 किलोमिटर, गहिराइ 24 मिटर छ। तालमा माछापुच्छ्रेको छाया देखिन्छ। बडो मनमोहक हुनाको साथै पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ताल हो फेवाताल। फेवातालको बीचमा तालबारी रहेको छ। रानी पोखरी राजा प्रताप मल्लले बनाएको यो कृत्रिम पोखरी हो। मानव निर्मित पोखरी पनि हो यो। पुत्र शोकले पीडित आफ्नी रानी अनन्त प्रियालाई सान्त्वना दिलाउन निर्माण गरिएको हो। लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर छ। क्षेत्रफल झन्डै 32 रोपनि छ। टौदह यो काठमाडौँ जिल्लामा पर्दछ। टौदहलाई कर्कोटक नागको वासस्थानको रूपमा चिनिन्छ। 84 रोपनि जल क्षेत्रसहित 96 रोपनि क्षेत्रफलमा फैलिएको छ। दर्जनौं प्रकारका पन्छीहरू पाइने हुँदा चराको अध्ययन र अनुसन्धानका लागि आकर्षक मानिन्छ। घोडाघोडी ताल घोडाघोडी ताल हत्केला आकारको छ। 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बेगनास ताल रूपातालसँगै पचभैया डाँडाको अर्को पाखामा रहेको ताल छ रूपाताल। बेगनास तालसँग जोडिएर रहेको ताल हो। समुद्री सतहबाट 677 मिटर उचाइमा अवस्थित छ। 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। गोसाइँकुण्ड रसुवा जिल्लामा पर्दछ। समुद्र सतहबाट करिब 4360 मिटर उचाइमा रहेको छ। सूर्यकुण्ड पूर्व र उत्तरी झरनाबाट गोसाइँकुण्ड बन्न पुगेको छ। रूपाताल कास्की जिल्लामा पर्दछ। पोखराको पूर्व उत्तरी भागमा पचभैया पर्वतको फेदमा रहेको छ। बेगनास तालसँग जोडिएको छ यो। समुद्री सतहबाट 701 मिटरको उचाइमा अवस्थित छ। 4.5 मिटर गहिराई भएको ताल हो यो। 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। हाल मत्स्य पालन गरी आर्थिक लाभ लिन थालिएको छ। तालकुण्ड र पोखरी केही प्रमुख तालकुण्डहरू राराताल मुगु जिल्लामा पर्दछ। फेवाताल कास्कीमा पर्दछ। रूपाताल कास्कीमा पर्दछ। मैदीताल कास्कीमा पर्दछ। बेगनास ताल कास्कीमा पर्दछ। सेफोक्सुण्डो वा रिग्मताल डोल्पा जिल्लामा पर्दछ। 20,000 ताल नन्दभाउजू ताल चितवनमा पर्दछ। गैडावा ताल रूपन्देही। लौसा ताल रूपन्देही। सग्रहवा ताल रूपन्देही। जाखिरा ताल कपिलवस्तु। घोडाघोडी ताल कैलाली। बुलबुली ताल सुर्खेत। जगदीशपुर ताल कपिलवस्तु। रानी ताल कञ्चनपुर। झिलामिला ताल कञ्चनपुर। तिलिचो ताल मनाङ। खप्तडदह अछाम। गोसाइँकुण्ड रसुवा। इन्द्र सरोवर मकवानपुर। टौदह काठमाडौँ। रानी पोखरी काठमाडौँ। नागदह काठमाडौँ। गङ्गासागर धनुषा। महाराज सुनवर्षी पोखरी मोरङ। माइदिया पोखरी पर्सा। सुरमा सरोवर बझाङ। पञ्चासे ताल स्याङ्जा पर्वत र कास्कीको सिमानामा। गिरिदह जुम्ला। सुनादह डोल्पा बागलुङ जिल्लाको सीमा क्षेत्रमा। गुफा पोखरी सभा पोखरी सङ्खुवासभा। माई पोखरी इलाममा रहेको छ। अब नेपालको जनसङ्ख्या सम्बन्धी जानकारीमा जाउँ। नेपालमा विक्रम सम्वत 1968 सन् 1911 देखि जनगणना गर्ने कार्य सुरु गरेको हो। चन्द्र शमशेरको पालाबाट सेन्सस गोसवाराको स्थापना गरी सेन्सस गोसवाराले पहिलो जनगणना लिएको थियो। लगभग प्रत्येक 10 वर्षको अन्तरालमा जनगणना कार्यक्रम सञ्चालन हुँदै आएको छ। विक्रम सम्वत 1998 सम्म सञ्चालन भएको जनगणना सामान्य व्यक्ति हेड काउन्टका रूपमा मात्र सीमित रहेको थियो। विक्रम सम्वत 2009-11 सन् 1952-54 देखि सञ्चालनमा भएको जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा तुलना योग्य आधुनिक वैज्ञानिक जनगणना मानिन्छ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना नेपालको 11औं जनगणना हो। 2068 को जनगणना नेपालको जनगणनाको इतिहासमा 100 वर्षको जनगणना हो। असार 8 गतेलाई जनगणना दिवस सेन्सस डे मानिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको छ, जसमा पुरुषको सङ्ख्या 48.50% अर्थात् 1,28,49,041 र महिला 1,28,49,041 जना र पुरुष 51.5% अर्थात्
1,36,45,463 जना रहेका छन्। लैङ्गिक अनुपात 94.16 रहेको छ। जनसङ्ख्याको वार्षिक वृद्धि दर पनि घट्दै गएको छ। 58 सालको जनगणनाले जनसङ्ख्या वृद्धि दर 2.25% देखाएकोमा 68 सालमा 1.35%मा मात्र रहेको तथ्य प्रकाशनमा आएको छ। 68 सालको जनगणना अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या 17,81,792 अर्थात् 6.73%, पहाडी क्षेत्रको जनसङ्ख्या 1,13,94,700 अर्थात् 43%, तराईको जनसङ्ख्या 1,33,18,705 अर्थात् 50.27% रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ जिल्लामा 17,44,240 रहेको, कम जनसङ्ख्या भएको जिल्ला मनाङ 6,538 जना। काठमाडौँ महानगरपालिका 9,75,453 जना। पोखरा महानगरपालिकामा 4,14,141, ललितपुर महानगरपालिका 2,84,922, भरतपुर महानगरपालिका 2,80,502, वीरगञ्ज महानगरपालिका 2,40,922, विराटनगर महानगरपालिका 2,14,663। यी पहिला ठुला सहरका रूपमा स्थापित थिए। यी 5 ठुला सहर र धेरै जनसङ्ख्या भएको क्षेत्र हुन्। क्रमशः पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैटौं ठुला सहरका रूपमा रहेका छन्। जनसङ्ख्याको दृष्टिकोणमा 2068 सालको जनगणना अनुसार साक्षरता दर 5 वर्ष र सोभन्दा माथिको जनसङ्ख्या 65.9% रहेको छ, जसमा पुरुष साक्षरता दर 75.1% र महिला साक्षरता दर 57.4% पुगेको। काठमाडौँ जिल्लामा 86.3% साक्षरता रहेकोले सहित पहिलो स्थान र हुम्ला जिल्ला 47.8% साक्षरता दर सहित अन्तिम स्थानमा रहेको। अब राष्ट्रिय निकुञ्जहरू। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको। चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्वी भूभागमा फैलिएको छ भने 952.63 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा फैलिएको 1710 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित। सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भई सोलुखुम्बु जिल्लामा अवस्थित छ। 1148 वर्ग किलोमिटर क्षेत्रमा छ। रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो। मुगु र जुम्लामा पर्दछ। 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको रूपमा परिचित छ। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो। बर्दिया जिल्लामा पर्दछ र 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको। डोल्पा र मुगुमा फैलिएको छ। 3555 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भएको। बझाङ, बाजुरा, डोटी र अछाममा फैलिएको छ। 968 वर्ग किलोमिटर। यो गलत भयो, यहाँनिर मिलेको छैन। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना भएको। शङ्खसभा र सोलुखुम्बुमा पर्दछ। 1500 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालको, यो माथिल्लो छुटेको थियो, त्यो 225 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 काठमाडौँ र नुवाकोटमा फैलिएको छ। यसको क्षेत्र काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङमा यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भएको। बाँके, सल्यान र दाङमा 550 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 2031मा स्थापना भएको। कञ्चनपुर जिल्लामा पर्दछ। 305 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ भने पर्सा राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको। चितवन, मकवानपुर र पर्सामा छ। 627.39 वर्ग किलोमिटर क्षेत्रमा
शिकार आरक्षण नेपालमा ढोरपाटन शिकार आरक्षण एउटा मात्रै शिकार आरक्षण बाँकी छ अहिले। यो 2044 सालमा स्थापना भएको हो र यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर छ। रुकुम, बागलुङ तथा म्याग्दीको केही भाग समेटेर यस क्षेत्र संरक्षण क्षेत्र घोषणा गरिएको हो। संरक्षण क्षेत्र नेपालमा 6 वटा संरक्षण क्षेत्रहरू छन्। पहिलो अन्नपूर्ण संरक्षण क्षेत्र विक्रमसँग 2049 सालमा स्थापना भएको। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर छ र लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्की जिल्लामा फैलिएको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र 2054 मा स्थापना भएको। यसको क्षेत्रफल 2035 वर्ग किलोमिटर रहेको छ भने ताप्लेजुङ जिल्लामा पर्दछ। मनासलु संरक्षण क्षेत्र 2055 सालमा स्थापना भएको हो। 1663 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गोर्खामा पर्दछ। कृष्णसार संरक्षण क्षेत्र 2065 मा स्थापना भएको। यसको क्षेत्रफल 16.95 वर्ग किलोमिटर छ। बर्दिया जिल्लामा पर्दछ। गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको। यसको क्षेत्रफल 2169 वर्ग किलोमिटर रहेको छ। रामेछाप, दोलखा र सिन्धुपाल्चोकमा फैलिएको छ। यो अपिनाम्पा संरक्षण क्षेत्र 2067 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 1903 वर्ग किलोमिटर छ। दार्चुलामा पर्दछ र नेपालमा 6 वटा संरक्षण क्षेत्र छन्। त्यसै गरी 13 वटा मध्यवर्ती क्षेत्रहरू छन्। मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2053 मा घोषणा गरिएको 729.37 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2055 सालमा घोषणा गरिएको 420 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज 2058 मा घोषणा गरिएको 275 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। रारा राष्ट्रिय निकुञ्ज 2063 सालमा स्थापना गरिएको घोषणा गरिएको 198 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2053 मा घोषणा गरिएको 507 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2055 मा स्थापना अर्थात् घोषणा गरिएको 1349 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। खप्तर राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2063 मा स्थापना घोषणा गरिएको हो। त्यसैगरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2072 मा घोषणा गरिएको हो 118.61 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाँके राष्ट्रिय निकुञ्ज 2067 मा घोषणा गरेको 343 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2055 घोषणा भई 830 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 2061 मा घोषणा भई 243.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज 2062 मा घोषणा भई 285.3 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्र 2061 मा घोषणा भएर 173 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। जम्मा 5687.78 वर्ग किलोमिटर क्षेत्र मध्यवर्ती क्षेत्रले ओगटेको छ भने संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रहरूले कुल क्षेत्रफल 34419.75 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। वन्यजन्तु आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो सुनसरी जिल्लामा पर्दछ। नेपालमा रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू पहिलो सबैभन्दा पुरानो कोशी टप्पु 17500 हेक्टरमा फैलिएको छ। 1987 12/7/17 डिसेम्बर 17 मा सूचीकृत भएको। त्यसैगरी 20,000 ताल 3200 हेक्टरमा फैलिएको छ। घोडाघोडी ताल 2563 हेक्टरमा फैलिएको छ। त्यसैगरी जगदीशपुर जलाशय 225 हेक्टरमा फैलिएको छ। यो तीनवटै तालहरू 2003 अगस्त 13 तारिखमा रामसार सूचीमा सूचीकृत भएका हुन्। 20,000 ताल, घोडाघोडी ताल र जगदीशपुर ताल
त्यसैगरी रारा ताल 1583 हेक्टरमा फैलिएको छ। फोक्सुन्डो ताल 494 हेक्टरमा फैलिएको छ। गोसाइकुण्ड तथा आसपासका तालहरू 1030 हेक्टर क्षेत्रफलमा फैलिएको छ। गोक्यो तथा आसपासका तालहरू 7770 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो चारवटै तालहरू 2007 सेप्टेम्बर 23 मा रामसार सूचीमा सूचीकृत भएका हुन्। इलामको माई पोखरी 90 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो 2008 अक्टोबर 28 मा सूचीकृत भएको र अन्तिममा सूचीकृत भएका पोखरा उपत्यकाका 9 वटा तालहरू हुन्, जसको क्षेत्रफल 26,106 हेक्टर रहेको छ। 2016 फेब्रुअरी 2 मा रामसार सूचीमा सूचीकृत भएका हुन्। स्तनधारी संरक्षित स्तनधारी वन्यजन्तु। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुहरू 26 प्रकारका छन्। आसामी बाँदर, सालक, हिस्पिड खरायो, सोस, बुवासो, हिमाली खैरो भालु, हाभ्रे, लिङसाङ अर्थात् सिलु, चरीबाघ, लिङ्कस, ध्वाँसे चितुवा, बाघ, हिउँ चितुवा, जङ्गली हात्ती, एकसिङे गैंडा, पुड्के बँदेल, कस्तुरी मृग, बारसिंगा, गौरी गाई, जङ्गली याक, अर्ना, नायन, चिरु, कृष्णसार, चौका, हुँडार 26 वटा संरक्षित स्तनधारी वन्यजन्तु छन्। कतै कतै 27 वटा लेखिएको पनि पाइन्छ। यो नेपाल परिचयबाट लिएको हो र अहिले अन्तिम अपडेट डेटामा यही 26 प्रकारको मात्रै रहेको छ। संरक्षित पन्छी। नेपालमा संरक्षित पन्छी 9 प्रकारका छन्। कालो गरुड, सेतो गरुड, सारस, चिर, कालिज, डाँफे, मुनाल, खरमजुर, सानो खरमजुर र राजधनेश गरी 9 प्रकारका संरक्षित पन्छी छन्। त्यसैगरी संरक्षित घस्रने वन्यजन्तु 3 प्रकारका छन्। ती हुन् अजिङ्गर, घडियाल गोही र सुनगोरो। यार्सागुम्बा। यार्सागुम्बाको वैज्ञानिक नाम कर्डेप्स वा कर्डेप्स सिनेन्सिस हो। कर्डले क्लब र सेप्सले हेडको अर्थ दिन्छ। यसलाई क्याटरपिलर फङ्गस पनि भनिन्छ। औषधिमूलक, च्याउ, फङ्गल बुट्टी, हिँड्ने बुट्टी, वाल्किङ अफ्स जस्ता नामले पनि यार्सागुम्बालाई चिनाउने गरिन्छ। वास्तवमा यार्सागुम्बा आधा किरा र आधा फङ्गस, हाफ इन्सेक्ट एन्ड हाफ फङ्गस हो। नेपालको भौगोलिक परिचय। सकेसम्म धेरै विषय समेट्ने प्रयास गरिएको छ। कतिपय विषयहरू अझै समेट्न सकिएका छैनन्। आगामी दिनमा त्यसलाई ल्याउने नै छु। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आवश्यक सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहुन्छ भन्ने आशामा छु। भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्नुहोला, ताकि अन्य भिडियोहरू पनि आउने बित्तिकै तपाईँको लिस्टमा आओस्। नोटिफिकेसन अन गर्न नभुल्नुहोला र राम्रो आयो भने साथीभाइ बीच सेयर गर्नुहोला। धन्यवाद।